स्वागत है तपाईहरुलाई आरकेएम एजुकेशन यूट्यूब चैनल में। आज को हमारे फर्स्ट क्वेश्चन सोल्ड गुड्स ऑन कैश टू राम 40,000। अब इसको जर्नल एंट्री के हो तपाई हेर्नुहुन्छ भने कैश अकाउंट डेबिट टू सेल्स अकाउंट इसको जर्नल एंट्री हुन्छ। तर किन कैश अकाउंट डेबिट हुन्छ, किन सेल्स क्रेडिट हुन्छ र यो हामीलाई नाइरेट किन गर्नुपर्छ त्यसको लजिक दिन्छु म। र यो एलएफ किन लेख्नु पर्छ, यो डेबिट भनेको के हो, डेबिट को स्पेलिंग डीईबीआईटी डेबिट हुन्छ, क्रेडिट को स्पेलिंग सीआरईडीआईटी हुन्छ, तर हामी लेख्छौ डीआर सीआर, आर कहाँबाट आयो, सबको एन्सर म तपाईलाई यो भिडियोमा दिने छु। सो भिडियोलाई अब हामी सबभन्दा पहिला क्वेश्चनलाई बुझ्छौ कि क्वेश्चनले के भनेको छ। हेर्नुस् हाम्रो क्वेश्चनले के भनेको छ पढ्छौ र त्यस साथसाथै बुझ्ने कोसिस पनि गर्छौ हामीले। सोल्ड गुड्स अन क्याश, यतिको पहिला मतलब बुझ्छौ हामी। कुनै पनि एउटा कम्पनी छ, त्यसले आफ्नो सामान गुड्सहरु क्यासमा बेचेको छ। कसलाई बेचेको छ, रामलाई बेचेको छ। अब कम्पनीले रामको नाम लेख्छ कि लेख्दैन, त्यो अब एउटा प्रश्न आउँछ। कम्पनीले रामको नाम लेख्दैन, किन लेख्दैन, यसको पनि रिजन छ। तपाईं एउटा पसलमा जानुहुन्छ भने किताब किन्न, बिस्कुट किन्न, जे पनि किन्न, इमेज बनाउनु, त त्यतिखेर तपाईं पैसा दिहाल्नुहुन्छ भने तपाईंको नाम सोध्दैन पसलवालाले। तर तपाईंले पैसा दिनु भएन भने तपाईंको नाम सोध्छ, तपाईंको नाममा आफ्नो खातामा चढाइदिन्छ कि यसमाथि बाँकी छ पैसा। बाँकी छैन भने पसलवालाले तपाईँको नाम पनि सोध्दैन, तपाईँलाई बिस्कुट दिन्छ या कपी दिन्छ, जे दिनुपर्छ त्यसले तपाईँलाई दिन्छ, तपाईँसँग क्यास लिन्छ, तपाईँको नामसँग मतलब राख्दैन। तर तपाईँले पैसा दिनु भएन भने तपाईँको नाम सोध्छ, तपाईँको नाममा खाता चढाइदिन्छ, तपाईँको नाममा यति पैसा बाँकी छ भनेर लेखिदिन्छ। अब कम्पनीले क्यासमा बेचेको छ, क्यास पाइसकेको छ। अब तपाईँ सोच्नु कि कम्पनीले तपाईँको नाम लेख्छ, लेख्दैन। त्यसरी नै यहाँ रामको नाम लेख्दैन। कुनै कुनै ट्रान्जेक्सन तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, कुनै बेला नाम लेख्छु, कुनै बेला नाम लेख्दैन, किन लेख्दैन, क्यास पाइसकेपछि किन नाम लेख्नु, अरूको नाम किन लेख्नु क्यास पाइसकेपछि। हो, यहाँ रामको नाम आउँदैन। अब कतिमा बेचेको छ, रु 40,000 बेचेको छ, सरी 40,000 बेचेको छ। अब जर्नल एन्ट्री पास गर्दाखेरि सब हाम्रो जर्नल एन्ट्रीको फर्मेट के हुन्छ, डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट। अब तपाईँलाई डेट त थाहै होला, पार्टिकुलर्स थाहै होला, अब एलएफ किन लेख्नुपर्छ। एलएफको फुल फर्म हुन्छ लेजर फोलियो हुन्छ। अब लेजर फोलियोमा के गरिन्छ त, अब हेर्नुहोस् तपाईँ अहिले तपाईँ त 11-12 पढ्दै हुनुहुन्छ, त तपाईँलाई यसको जरुरी पनि छैन। तपाईँ जब एकाउन्टेन्ट कुनै कम्पनीमा, तपाईँ कुनै ब्याङ्कमा तपाईँ जब काम गर्न थाल्नुहुन्छ भने तपाईँलाई लेजर बनाउनु पर्ने हुन्छ, त्यसबाट ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ, त्यसबाट फाइनल एकाउन्ट बनाउनु पर्ने हुन्छ, तपाईँलाई बनाउनु पर्ने हुन्छ। अब एउटा पुरै रजिस्टर छ, त्यहाँ कहाँ खोज्ने, कसको नाममा के छ भनेर। हो, यहाँ तपाईँले लेखिदिनुहुन्छ भने टु लेखिदिनुहुन्छ भने के हुन्छ भने यो लेजरमा पेज नम्बर टूमा क्यासको एन्ट्री म गरेको छु भनेर थाहा हुन्छ। एलएफ किन लेखिन्छ, जस्ट पेज नम्बर हो, कसको लेजरको पेज नम्बर, तपाईँ जसको लेजर बनाउनुहुन्छ कति पेज नम्बरमा छ त्यो हामी यहाँ लेख्छौँ। अब डेबिटको स्पेलिङ डिइबिआइटी हुन्छ, तर हामी के लेख्छौँ, डिआर लेख्छौँ। यसको फुल फर्म हुन्छ डेबिट रजिस्टर, आरबाट रजिस्टर, डीबाट डेबिट। यसको पनि मतलब हुन्छ क्रेडिट रजिस्टर, हामी यो क्रेडिटको रजिस्टर छ, यो डेबिटको रजिस्टर छ। पहिला के हुन्थ्यो भने सब धेरै वर्ष पहिला एउटा डेबिटको रजिस्टर छुट्टै हुन्थ्यो, एउटा क्रेडिटको रजिस्टर छुट्टै हुन्थ्यो। त्यहाँबाट यो वर्ड आएको छ डेबिट रजिस्टर, क्रेडिट रजिस्टर। अब तपाईँ यतिसम्म बुझ्न सक्नुहुन्छ। अब हाम्रो क्वेसन अनुसार क्यास एकाउन्ट डेबिट भइरहेको छ, सेल्स एकाउन्ट क्रेडिट भइरहेको छ। अब किन क्यास एकाउन्ट डेबिट हुन्छ, किन सेल्स एकाउन्ट क्रेडिट हुन्छ, त्यो लजिकको साथ तपाईँलाई बुझाउनेछु। किनभने तपाईँ रटेर होइन, लजिक दिएर कुनै कुरालाई सम्झनुभयो भने, पढ्नुभयो भने लङ टर्मसम्म बस्नेछ तपाईँको माइन्डमा। अब हेर्नुहोस्, म यहाँ अलि यसलाई यसरी गरिदिन्छु, फेरि बादमा बनाएर तब राखिदिनु चाहिँ एमाउन्ट। यहाँ बुझाउनलाई मैले यसलाई इरेज गरिदिएको छु। सो तपाईँ अब बुझ्नु होला, यहाँ सम्झिनु होला। सपोज यहाँ एउटा कम्पनी छ, एबिसी कम्पनी छ, ठिक छ। यहाँ एउटा
त्यसको कस्टमर जसले गुड्स पर्चेज गरेको छ, यहाँ नाम कसको छ, रामको नाम छ, यो राम छ, सपोज यो राम छ, ठिक छ। अब यो रामले के गर्यो, कम्पनीमा आयो, कम्पनीबाट गुड्स कतिको पर्चेज गरेको छ, 40,000 को गुड्स पर्चेज गरेको छ, ठिक छ। अब कम्पनीमा यो रामले आयो आफ्नो पैसा लिएर, हेर्नुहोस् त कम्पनीसँग के लिँदैछ, गुड्स लिँदैछ, सामानहरू केही केही होला सामानहरू, यो सामानहरू किन्दैछ र पैसा दिँदैछ। र यो कम्पनीमा अब तपाईँ यो कम्पनीमा बस्दै हुनुहुन्छ, कम्पनीको तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ, र कम्पनीको एकाउन्टेन्ट भएर तपाईँ के एन्ट्री हेर्नुहुन्छ, के हेर्दै हुनुहुन्छ भने कि हाम्रो कम्पनीमा पैसा आउँदैछ, यसको मतलब हाम्रो कम्पनीमा के भइरहेको छ, क्यास बढिरहेको छ, कम्पनीमा क्यास बढिरहेको छ। तर त्यसको साथसाथै के भइरहेको छ, कम्पनीले पैसा लिँदैछ र गुड्स दिँदैछ रामलाई, हो कि होइन, रामसँग पैसा लिँदैछ कम्पनीले। हेर्नु त, गुड्स सोल्ड अन क्यास टु राम, क्यासमा सेल गर्दैछ, कसले सेल गर्दैछ, एउटा कम्पनीले सेल गर्दैछ, भन्नुको अर्थ क्यास आउँदैछ कम्पनीमा र कम्पनीबाट गुड्स जाँदैछ। यसको मतलब के हुन्छ भने कि क्यास कम्पनीको के हो, सम्पत्ति हो, एसेट हो, र एसेट इन्क्रिज हुँदैछ। हाम्रो रुल के छ जर्नल एन्ट्रीको, कि क्यास इन्क्रिज हुँदा हामी डेबिट गर्छौँ क्यासलाई, र हाम्रो सरी एसेट इन्क्रिज हुँदा डेबिट, र एसेट डिक्रिज हुँदा क्रेडिट गर्छौँ। हाम्रो यहाँ हेर्नु त क्यास पनि एसेट हो, र यो गुड्सहरू जुन जे पनि हुनसक्छ, गुड्सको नाम भनेको छैन यहाँ, जे पनि हुनसक्छ, गुड्स पनि कम्पनीको सम्पत्ति हो, सम्पत्ति गइरहेको छ, क्यास आइरहेको छ। यसको मतलब के हुन्छ, क्यास एकाउन्ट डेबिट टु गुड्स एकाउन्ट, किनभने यहाँ गुड्स गइरहेको छ, पैसा आइरहेको छ, गुड्स गइरहेको छ, ठिक छ। तर हामी यहाँ के लेखेको छौँ, सेल्स लेखेको छौँ, त सेल्स लेख्नुको पनि एउटा रिजन छ, यहाँ गुड्सहरूलाई हामी हटाएर मोडर्नाइज गरेर हामी के लेख्दैछौँ, सेल्स लेख्दैछौँ। हुन त गुड्स गइरहेको छ, हाम्रो के घटिरहेको छ, गुड्स घटिरहेको छ, कम्पनीको के घटिरहेको छ, हाम्रो होइन, हामी कम्पनीको मा बसेर कम्पनीको लागि एकाउन्टेन्ट एकाउन्ट बनाइरहेको छौँ, सो कम्पनीमा के घटिरहेको छ, गुड्स घटिरहेको छ, र कम्पनीमा के आइरहेको छ, क्यास आइरहेको छ, सो हामी क्यास एकाउन्ट डेबिट गर्छौँ टु सेल्स एकाउन्ट। सेल्स किन, यो गुड्सको सट्टामा हामी रिप्लेस गरेर हामी सेल्स लेख्छौँ। अब अर्को क्वेसन, अब यहाँ एमाउन्ट कति आइहाल्छ, 40,000, यहाँ पनि 40,000, कतिको सामान, कति क्यास आइरहेछ, 40,000 आइरहेको छ, कतिको सामान गइरहेको छ, 40,000 को सामान गइरहेको छ, इक्वल पनि भइसक्यो। र अब अर्को क्वेसन छ, बिङ यो किन लेखिन्छ, बिङ गुड्स सोल्ड अन क्यास किन लेखिन्छ, नाइरेट किन गर्नुपर्छ हामीलाई। हेर्नुहोस्, कम्पनीमा यस्तो मान्छे पनि हुन्छ त्यो जो धेरै पढेको हुँदैन, एकाउन्टिङ टर्महरू बुझ्दैन, के हो एकाउन्टिङ टर्महरू, सो त्यो बुझ्दैन, सो हामी के गर्छौँ, सिम्पलभन्दा सिम्पल अरूलाई बुझाउने कोसिस गर्छौँ। हामी एकाउन्टेन्ट छौँ, हामी एकाउन्ट पढेको छौँ, हामी सजिलै बुझ्न सकिन्छौँ, तर बाहिरको मान्छेले, बाहिरको मान्छेहरू बुझ्न सक्दैन नि, तर त्यसलाई थोरै पढेको छ भने त्यो यो हेरेर बुझ्न सकिन्छ कि यो गुड्स के भइरहेको छ, बिक्दैछ, केमा, क्यासमा बिक्दैछ, यति बुझ्न सकोस् भनेर हामी यो नाइरेट गर्छौँ बाहिरको मान्छेलाई बुझ्नको लागि। अब अर्को क्वेसन तपाईँलाई म भन्न विशेष छु, यो टु किन आउँछ, हामी टु किन लेख्छौँ त, हामी टु किन लेख्छौँ, हामी अरू केही किन लेख्दैन। हेर्नुहोस्, यो टु छ नि, यो टु यो क्यासलाई रिप्रेजेन्ट गर्दैछ, र यो रिलेसन इस्टाब्लिस गर्दैछ, क्यास र सेल्सको रिलेसन इस्टाब्लिस गर्दैछ। हुन त यहाँ बाई पनि लेख्नु पर्ने, तर हामी बाई लेख्दैन, किनभने हेर्नुहोस् जसरी तपाईँ प्लस 7 लेख्दै हुनु लेख्नुहुन्न, प्लस यहाँ लेख्नुहुन्न, प्लस लुकेको हुन्छ, त्यसरी नै एकाउन्टमा पनि यो बाई लुकेको छ यहाँ। जब तपाईँ लेजर बनाउनुहुन्छ त्यतिखेर के गर्नुहुन्छ भने क्रेडिट साइडमा के लेख्नुहुन्छ भने बाई क्यास एकाउन्ट, यदि सेल्सको तपाईँ एन्ट्री गर्दै हुनुहुन्छ भने बाई क्यास एकाउन्ट, किनभने यहाँ बाई यहाँको यहाँ आउँछ। तपाईँ लजिक सम्झ्नु होला, यहाँ
बाई यहाँ को बाई यहाँ आउँछ र यो तपाई जब तपाई क्याश अकाउन्ट बनाउनुहुन्छ डेबिट साइडमा गएर तपाई टु सेल्स लेख्नुहुन्छ टु सेल्स कतिले 40,000 ले तब त जब तपाई सेल्स अकाउन्ट बनाउनुहुन्छ हेर्नुहोस् सेल्स त अकाउन्ट तपाईँ जब जब बनाउनुहुन्छ लेजरमा कुरा गर्दैछु यदि तपाईँ लेजर तपाईँलाई थाहा छैन भने म लेजरको भिडियो पनि बनाउने छु र त्योमा लेजरको भिडियो पनि लिएर आउने छु तपाईँ त्यतिखेर के लेख्नुहुन्छ भने सेल्स एकाउन्ट बनाउँदाखेरि सेल्स केमा छ क्रेडिट साइडमा छ हामी क्रेडिट साइडमा जान्छौँ र क्रेडिट साइडमा गएर हामी के लेखिदिन्छौँ बाई क्यास यहाँ बाई क्यास आइहाल्छ भन्नुको अर्थ योबाट के प्रुभ हुन्छ भने यहाँ बाई त छ तर लुकेको छ आजको भिडियो यहीँ समाप्त हुन्छ यदि तपाईँलाई मन परेको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गरिदिनु होला साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला।